CM2 मा चाहिँ भएको थिएन होला, भएको थिएन। सबैजना के गर क्यामेरा अन गर है, सबैजनाले के गर क्यामेरा अन गर। So today we are going to start a topic. Topic को नाम के हो ना nomenclature. Please सबैजना हल्ला नगर। हाम्रो टपिक को नाम के हो ना nomenclature. फेरि भन त, हाम्रो टपिक को नाम के हो ना nomenclature. हाम्रो टपिक को नाम के हो ना nomenclature. हाम्रो पहिला क्लास भएको थियो, हाम्रो क्लास पहिला भएको थियो, एउटा क्लास भएको थियो कि भएको थिएन? भएको थिएन है, भएको थिएन है। नो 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 ल ठिकै छ, फर्स्टबाटै गरौँ होइन। जसले पहिला पढिसकेको छ उनीहरूको लागि के होला, रिभिजन होला होइन, यदि भएको छ भने है। यदि हाम्रो क्लास पहिला भएको छ भने के होला त भन्दाखेरि रिभिजन होला। सबैजना क्यामेरा अन गर है ल। सो यो नोमेनक्लेचर हामी चाहिँ 5 वटा क्लासमा, हामीले 5 क्लासमा सकाउने हो। र नोमेनक्लेचरलाई मैले 4-5 वटा हेडिङमा डिभाइड गरेको छु। फर्स्ट भनेको नोमेनक्लेचर अफ सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्ड्स, के भन त सब्स्टिट्युएन्ट। त्यसपछि नोमेनक्लेचर अफ मल्टिपल बन्ड, हेडिङ नलेख है, हेडिङ न सुन। फर्स्ट भनेको नोमेनक्लेचर अफ सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्ड, सेकेन्ड भनेको नोमेनक्लेचर अफ मल्टिपल बन्ड, थर्ड भनेको नोमेनक्लेचर अफ फङ्सनल ग्रुप, फोर्थ भनेको नोमेनक्लेचर अफ मिक्स्ड कम्पाउन्ड। एउटै कम्पाउन्डमा सबै आयो भने कसरी गर्ने, एउटै कम्पाउन्डमा जम्मै आयो भने कसरी गर्ने। अनि फिफ्थ भनेको नोमेनक्लेचर अफ साइक्लिक कम्पाउन्ड। सबैजना क्यामेरा अन गर। फिफ्थ भनेको के भन, नोमेनक्लेचर अफ के भन, साइक्लिक कम्पाउन्ड। यसरी के अरे हामी हेडिङ बनाएर पढ्छौँ। नोमेनक्लेचर अफ सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्ड, नोमेनक्लेचर अफ मल्टिपल बन्ड, nomenclature of functional group, nomenclature of mixed compound, especially nomenclature of cyclic compound. So today we are going to start. Please write down. Hello. Today we are going to start in a nomenclature of substituent containing compounds. Today we are going to start nomenclature of substituent containing compounds. No multiple bond, no functional group. फेरि भन के भन त, नो मल्टिपल बन्ड, नो फङ्सनल ग्रुप। आज हाम्रो टार्गेट के हो, नोमेनक्लेचर अफ सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्ड्स। के भन त, सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्ड्स। बोलो बोलो ए बालक, बोलो बोलो, मेसेजमा लेख, सबैजना मेसेजमा लेख सब्स्टिट्युएन्ट। के भन त, सब्स्टिट्युएन्ट। ल थाहा छ, हामीले सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्ड्सको नोमेनक्लेचर पढ्नुभन्दा पहिला, सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्ड्सको नोमेनक्लेचर पढ्नुभन्दा पहिला हामीले थाहा पाउनुपर्छ के कुन कुन ग्रुप भनेको सब्स्टिट्युएन्ट हो भनेर। एकचोटि पहिला हामी के गरौँ, सब्स्टिट्युएन्टको लिस्ट बनाऊ। जति पनि हेलोजन्सहरू छ नि, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यो सब के हो थाहा छ, सब्स्टिट्युएन्ट हो। मोहम्मद सरताज अंसारी, हेलो। हजुर बोला भाइ, के ठिक छौ नि भाइ? हजुर ठिक छ। कहाँबाट बोलिरहेछौ तिमी भाइ? हजुर म अहिले घरमा हो। घरमा त सबैजना घरमै छन् भाइ। मैले कुन शहरमा छौ भनेको? यो गौरबाट हो। ए गौरबाट। म पनि घरमै छु भाइ। ल सुन न, सो पहिला हामी के गरौँ भन्दा सब्स्टिट्युएन्टको लिस्ट म्युट गरिहाल। सब्स्टिट्युएन्ट भनेको फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। लिस्ट बनाऊ है, लिस्ट बनाऊ। त्यसपछि के थाहा छ? अरे भाइ म्युट गर्न रे, गुटुर्गु भइरह। ल अल्काइल ग्रुपहरू, जति पनि एल्काइल ग्रुप छ नि, मिथाइल भयो, इथाइल भयो, प्रोपाइल। ए भाइ रे सरताज अंसारी, म्युट गर्न। ल मिथाइल भयो, इथाइल भयो, प्रोपाइल, यो सबै के हो भने सब्स्टिट्युएन्ट हो। सब्स्टिट्युएन्ट अलवेज नामको अगाडि लेखिन्छ। सब्स्टिट्युएन्ट अलवेज नामको अगाडि, सब्स्टिट्युएन्ट अलवेज नामको के भन, अगाडि। त्यस्तै हेर नाइट्रो भयो, नाइट्रो पनि सब्स्टिट्युएन्ट हो। NO2 पनि के भन, सब्स्टिट्युएन्ट। त्यस्तै हेर NO, नाइट्रोसो, NO भनेको नाइट्रोसो, यो पनि के हो भन, सब्स्टिट्युएन्ट हो। NO2 नाइट्रो, NO भनेको नाइट्रोसो, यो पनि के हो भने त सब्स्टिट्युएन्ट हो। त्यसपछि सुन,
यो ओआर, ओआर भनेको एल्कोक्सी, ओआर भनेको के हो भने एल्कोक्सी, सुन्दाखेरि बोक्सी, सुन्दाखेरि के भन्छ बोक्सी, नडराउ। ओआर भनेको एल्कोक्सी, सुन्दाखेरि के भन बोक्सी, यो पनि के भन सब्स्टिट्युट, यो बोक्सी पनि लेखिरह। तिमीले बोक्सी किन लेखिरहेको चाहिँ मजाक गरे थियो भाइ, कस्तो बक्लोलहरू हुँदो रहेछ यार। यो बोक्सी त मैले मजाक गरेको थिएँ यार, बोक्सी लेख्ने हो र, यो त राइम मिलेर होइन, एल्कोक्सी बोक्सी राइम मिलेर मैले राइम मात्र मिलाएको हो। भोलि गएर what is the name of this substituent, ओहो राजेश सरले भन्नुभएको छ बोक्सी, बोक्सी लेखेर आउने होइन, एल्कोक्सी, बोक्सी होइन के भन एल्कोक्सी। जस्तो कि हेर OCH3, एउटा क्वेसन है, हामी सिरियस भएर पढ्दैनौँ, मेरो क्लासको के रुल्सहरू छ है, हामी सिरियस भएर पढ्दैनौँ, कोही पनि मान्छे सिरियस भएर ठुलो भएको छैन, बुझिरहेको छु मेरो कुरा मैले के भन्न खोजिरहेको छु। हामी के गर्छौँ रमाइलो, के भन त रमाइलो गर्दै, रमाइलो गर्दै पढ्ने हो, रमाइलो गर्दै। ऊ हेर सुशान्त झाले क्या राम्रो राम्रो सिरियस भएपछि त आइसियुमा जानुपर्छ किन भन नाइस, सिरियस भएपछि के गर्नु थाहा छ, हामी आइसियुमा जानुपर्छ, बुझिरहेको छ मेरो कुरो। यस ल, सो एकचोटि फेरि ए दानी सरको अपोजिट हो, ठिकै छ है। यहाँ हेर, सो हामी के गर्छौँ भन्दाखेरि सब्स्टिट्युएन्टको लिस्ट याद गर है, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, मिथाइल, इथाइल, प्रोपाइल, त्यसपछि हेर नाइट्रो, नाइट्रोसो, एल्कोक्सी, नाइट्रो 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 नाइट्रोसो एल्कोक्सी, यो सबै भनेको सब्स्टिट्युएन्ट हो, दे अल आर सब्स्टिट्युएन्ट। मलाई भन्नु यो OH के हो भन त, यो OH के हो थाहा छ, दिस OH इज फङ्सनल ग्रुप, यो OH के भन फङ्सनल ग्रुप। ल यो कार्बोक्सिलिक एसिड के भन त फङ्सनल ग्रुप, यो कार्बोक्सिलिक एसिड के भन फङ्सनल ग्रुप। ल भन यो CN के भन साइनाइड, यो पनि के रहेछ भन फङ्सनल ग्रुप। यो के भन डबल बन्ड, यो के भन मल्टिपल बन्ड। ल यो ट्रिपल बन्ड, यो पनि के रहेछ मल्टिपल बन्ड। So today we are not going to do the nomenclature of this part. We are not going to do the nomenclature of this part. Today we are going to do the nomenclature of this part. Substituent containing compounds. आज हाम्रो टार्गेट के हो थाहा छ, नोमेनक्लेचर कसको पढ्ने, सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्ड्स, के भन त सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्ड्स। यस, एन्ड लेट्स स्टार्ट विथ फर्स्ट क्वेसन, लेट्स स्टार्ट विथ के भन फर्स्ट क्वेसन। सबैजना क्यामेरा अन गर एभ्रीबडी, लेट्स स्टार्ट विथ के भन फर्स्ट क्वेसन, व्हाट इज, एन्ड दिस इज माई फेभरेट क्वेसन। म हरेक लेक्चरमा फर्स्ट क्लासमा यही क्वेसन दिने गरे हुन्छु, दिस इज माई फेभरेट क्वेसन। ल यो कम्पाउन्डको IUPAC नेम के हो, व्हाट इज द IUPAC नेम अफ दिस कम्पाउन्ड। स्नेह प्रतीक झालाई मैले अनम्युट गरेँ, ल भन त स्नेह प्रतीक झा। मिथाइल पेन्टेन, टु इथाइल पेन्टेन। भरे भाइ कहाँबाट बोलिरहेको छौ तिमी? राजुराजबाट छ। यस, ध्यान सुन, टु इथाइल पेन्टेन मतलब यो क्वेसन म हरेक क्लासमा दिँदाखेरि फर्स्ट अप्सन गेस गर्ने भनेको यही हुन्छ के, टु इथाइल पेन्टेन भनेर के, थाहा छ। जो क्वेसन एक्जाममा आएको क्वेसन हो र यो क्वेसन एक्जाममा आउँदाखेरि, यो क्वेसन एक्जाममा आउँदै अप्सन नम्बर A मा यही दिएको थियो, टु इथाइल पेन्टेन, कति खुसी लाग्थ्यो होला। एन्ड दिस इज द रङ आन्सर, यो रङ आन्सर हो। अब सुन, सो यो क्वेसनबाट मैले तिमीलाई के सिकाउन खोजिरहेको छु भन्दाखेरि कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि सबसे पहिलो काम के हो, यु मस्ट सिलेक्ट द लङ्गेस्ट चेन। हामीले के गर्नुपर्छ भन, यो ब्रो त निन्द्रामा त कोहरे भाइ यसरी कमेन्ट गर्न मिल्दैन, यो ब्रो त निन्द्रामै रहेछ भन्नु को हो त्यो लेख्ने मान्छे। सुन
कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि हैन, कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि सबसे पहिलो काम के हो भने यु मस्ट सिलेक्ट द लङ्गेस्ट चेन। यो लङ्गेस्ट चेन हो र ना के हो त ना, मेसेजमा लेख ना, मेसेजमा यसरी लेख्नु पर्यो ना। सबैजना नो होइन, नो होइन, मेसेजमा नो होइन, पाप लाग्छ, नो लेख्ने होइन, ना के लेख ना हो। अनि नहीं पनि लेख्ने होइन, उसले लेख्छ नहीं, नहीं पनि होइन ना। ल भन यो लङ्गेस्ट चेन हो कि होइन, यो लङ्गेस्ट चेन होइन। यो C2H5 भने के हो थाहा छ? C2H5 भनेको CH2CH3 हो कि C2H5 भनेको देयर इज 2 कार्बन हैन, देयर आर 2 कार्बन्स है। सो यो यसको लङ्गेस्ट चेन यो हो कि यो लङ्गेस्ट चेन हो। यहाँ दुईटा कार्बन छ, ए बक्लोलहरु, यहाँ दुईटा कार्बन छ, यो लङ्गेस्ट चेन हो। सो यो C2H5 लाई हैन, यो C2H5 लाई यसरी गर न, यो CH2 गर, यो CH3 गर। यो C2H5 लाई के गर भने CH2 गर अनि CH3 गर। यो लङ्गेस्ट चेन हो के यो लङ्गेस्ट चेन हो। सो मलाई भन यो कम्पाउन्डको टेल मी यो लङ्गेस्ट चेन हो कि हैन भन, हैन। यो लङ्गेस्ट चेन हो कि हैन, हैन। ल भन यो लङ्गेस्ट चेन हो कि हैन भन, हो। यो लङ्गेस्ट चेन हो। अब के गर नम्बरिङ गर। अब के गर नम्बरिङ 1 2 3 4 5 6। सो 3 नम्बरमा हामीले के देखिरहेछौँ भन, 3 नम्बरमा के देखिरहेछौँ भन, मिथाइल। 3 नम्बरमा के देखिरहेछौँ भन त, मिथाइल। यसको नाम के हो थाहा छ? 3 मिथाइल हेक्सेन। टेल मी यो कम्पाउन्डको नाम के भन? व्हाट इज द IUPAC नेम अफ दिस कम्पाउन्ड भन? द IUPAC नेम अफ दिस कम्पाउन्ड इज 3 मिथाइल हेक्सेन। फेरि भन त, त्यो कम्पाउन्डको IUPAC नेम के भन? 3 मिथाइल हेक्सेन। The correct IUPAC name of this compound is the correct IUPAC name of this compound is 3 methyl hexane। फेरि भन यो कम्पाउन्डको करेक्ट IUPAC नेम के भन? 3 मिथाइल हेक्सेन। फेरि भन यो कम्पाउन्डको करेक्ट IUPAC नेम के भन? 3 मिथाइल हेक्सेन। सो यो क्वेशनबाट मैले तिमीलाई के सिकाउनु खोजिरहेको छु भन्दाखेरि कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि ध्यान सुन है, कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि सबसे पहिलो काम के हुन्छ? यु मस्ट सिलेक्ट द लङ्गेस्ट चेन। हामीले के गर्नु पर्यो भन? यु मस्ट सिलेक्ट द के भन? लङ्गेस्ट चेन। टेल मी यो लङ्गेस्ट चेन हो कि हैन भन? तपाईको नाम के हो? मतलब मेरो नाम हो नि त, मेरो आज फर्स्ट क्लास हो, मेरो नाम भन्नुपर्ने थियो। मतलब मलाई मान्छेले चिन्छन्, त्यही भएर नभनेको थिएँ मैले हैन। सुन यो नाम हो, मेरो कोड भनेको CR हो, मेरो कोड भनेको CR हो है। सो रुटिनमा हेर्नु हैन, रुटिनमा हेर्नु CR छ भने हैन, CR छ भने के बुझ्नु मेरो क्लास छ हैन, CR छैन भने के बुझ्नु मेरो क्लास छैन। र नेमा केमिस्ट्रीका थुप्रै टिचर छन्, म चाहिँ 7औं नम्बरमा छु के। सो सबैले मलाई नेममा CR7 पनि भन्छ है। ल ध्यान दिनु है। सो व्हाट इज द IUPAC नेम भन? 3 मिथाइल हेक्सेन। यो करेक्ट आन्सर हो। द करेक्ट आन्सर अफ दिस क्वेशन इज 3 मिथाइल हेक्सेन। बुझ्यौ? ल सेकेन्ड क्वेशन गरौँ है, सेकेन्ड क्वेशन। पक्कै बुझ्या होला? बुझ्छ? ल नेक्स्ट क्वेशनतिर जाउँ है। ल आवाज आएन, मैले आवाज बोलेकै छैन। म सबैको आन्सर्सहरू हेरिरहेको छु र मैले कृष्ण सिंहलाई मैले के गरेँ? अनम्युट गरेँ। कृष्ण सिंह, ल कृष्ण भन त, यो कम्पाउन्डको IUPAC नेम के होला भन?
भन 2 to 6 ट्राइक्लोरोहेक्सेन 2 to 6 कहाँबाट बोलिरहेको छु भाइ? म 3 कुने 3 कुने हो छिमेकी। सुन मलाई तिमीले यताबाट नम्बरिङ गरेको छौ किन भन? तिमीले यताबाट नम्बरिङ गर, यताबाट किन नगरेको? तिमीले लेफ्टबाट राइटतिर गरेको छौ, राइटबाट लेफ्टतिर किन नगरेको भन त? सर त्यो ल सुन सब्स्टिट्युएन्टको हैन त्यो नम्बर जुन साइडबाट कम नम्बरमा हुन्छ नि भनेपछि त्यो आन्सर रङ हो। सुन अब ध्यान दे, सुन मेरो कुरा। एउटा रुल सिकाउँछु, त्यो रुलको नाम के हो भने एलएलआर। एलएलआर भनेको लोएस्ट लोकेन्ट रुल। यो रुलले के भन्छ र, यदि कम्पाउन्डमा हैन, यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट 2 or more than 2 छ भने, यदि कुनै कम्पाउन्डमा हैन सब्स्टिट्युएन्ट 2 or more than 2 छ भने नम्बरिङ गर्दाखेरि त्यो साइडबाट गर्ने, जुन साइडबाट नम्बरिङ गर्दाखेरि त्यो साइडबाट गर्ने, जुन साइडबाट सब्स्टिट्युएन्टको पोजिसन के हुन्छ लोएस्ट, सब्स्टिट्युएन्टको पोजिसन के हुन्छ भने त लोएस्ट। मलाई भने यो कम्पाउन्डमा हेर त, एउटा क्लोरिन, अर्को क्लोरिन, अर्को क्लोरिन। टेल मी दिस कम्पाउन्ड कन्टेन्स हाउ मेनी क्लोरिन भने त 3टा। त्यसको लंगेस्ट चेन भनेको यो हो, यो लंगेस्ट चेन हो। मलाई भने लेफ्ट टु राइट नम्बरिङ गर्दाखेरि हैन, लेफ्टबाट राइटतिर नम्बरिङ गर्दाखेरि 1 2 3 4 5 6। सो टेल मी लेफ्ट टु राइट नम्बरिङ गर्दाखेरि सब्स्टिट्युएन्ट भनेको कुन कुन नम्बरमा छ र? 2 नम्बरमा, 2 नम्बरमा, 6 नम्बरमा। लेफ्टबाट राइटतिर नम्बरिङ गर्दाखेरि सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा, 2 नम्बरमा, 6 नम्बरमा। अब के गर, राइटबाट नम्बरिङ गर, राइटबाट लेफ्टतिर नम्बरिङ गर्दाखेरि 1 2 3 4 5 6। सो ल भन राइटबाट लेफ्टतिर नम्बरिङ गर्दाखेरि सब्स्टिट्युएन्ट कुन नम्बरमा छ भन? 1 नम्बरमा, 5 नम्बरमा, 5 नम्बरमा। यो राइट टु लेफ्ट हो। सो लेफ्ट टु राइट हैन, लेफ्ट टु राइट 2,2,6 भयो, अनि राइट टु लेफ्ट के भयो? 1,5,5 भयो। अब कोही के गर्छ, यसलाई जोड दिन्छ के 10, यसलाई जोड दिन्छ 11, अनि एउटा कता कता कलेजमा पढाएको हुन्छ लोएस्ट सम रुल भनेर। नेभर एप्लाई सम रुल। सुन म एउटा कुरा चाहिँ के भन्न खोजिरहेको छु भन्दाखेरि सम रुलबाट हैन केही क्वेशन्सहरुको आन्सर मिलिहाल्छ, नमिल्ने हैन, बट देयर आर सो मेनी क्वेशन्स जसको आन्सर मिल्दैन के। सो म स्टुडेन्ट्सलाई के सल्लाह दिने गरे हुन्छु भन्दाखेरि नेभर एप्लाई सम रुल, एप्लाई के भन एलएलआर। एलएलआर भनेको लोएस्ट लोकेन्ट रुल। के भन त? लोएस्ट लोकेन्ट रुल। यो रुलले के भन्छ सुन है, लोएस्ट लोकेन्ट रुलले के भन्छ हेर, यदि कम्पाउन्डमा हैन, यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट, इफ अ कम्पाउन्ड कन्टेन्स 2 or more than 2 सब्स्टिट्युएन्ट, यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट 2टा अथवा 2टा भन्दा बढी छ भने नम्बरिङ गर्दाखेरि त्यो साइडबाट गर्ने, जुन साइडबाट सब्स्टिट्युएन्टको पोजिसन के हुन्छ लोएस्ट, सब्स्टिट्युएन्टको पोजिसन के हुन्छ भने त लोएस्ट। ल भन लेफ्ट टु राइट गर्दाखेरि सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा, 2 नम्बरमा, 6 नम्बरमा। राइटबाट गर्दाखेरि सब्स्टिट्युएन्ट भनेको 1 नम्बरमा, 5 नम्बर, 5 नम्बरमा। नाउ टेल यो 2 र 1 लाई हेर त, यो 2 र 1 मा चाहिँ कुन चाहिँ सानो भन? यो 2 र 1 मा कुन चाहिँ सानो भन त? यो 2 र 1 मा कुन चाहिँ सानो? 1 सानो। सो दिस नम्बरिङ इज राइट। बाँकी हामीले हेर्नै पर्दैन के, बाँकी हामीले हेर्नै पर्दैन। टेल यो 2 र 1 मा। अब मलाई भन यदि यो 2 र यहाँ पनि 2 भएको भए, फर्स्टमा सेम भएको भए, यहाँ 2 र यहाँ पनि 2 भएको भए हामी के हेर्थ्यौं थाहा छ? सेकेन्ड पोजिसनलाई। कसलाई हेर्थ्यौं भन? सेकेन्ड पोजिसनलाई। यदि सेकेन्ड पोजिसन पनि सेम भएको भए हामी कसलाई हेर्थ्यौं भन? थर्ड पोजिसनलाई। थर्ड पोजिसन। यही रुलको नाम के हो न? एलएलआर, लोएस्ट लोकेन्ट रुल। सो मलाई भन फाइनली यो कम्पाउन्डको नम्बरिङ कहाँबाट गर्ने? लेफ्टबाट राइटतिर गर्ने कि राइटबाट लेफ्टतिर गर्ने भन त? राइटबाट लेफ्टतिर गर्ने। स्नेह प्रतीक झा, स्नेह प्रतीक झालाई मैले अनम्युट गरेर भन त स्नेह के छ तिम्रो समस्या भन? सर यस्तोमा हैन, अब 6 त्यो फर्स्ट नम्बरमा चाहिँ एउटा क्लोरिन मात्र छ हैन, अनि 5 नम्बरमा चाहिँ 2टा क्लोरिन छ नि त, अनि यो 2 to 6 ट्राइक्लोरोहेक्सेन गर्ने बेला चाहिँ एउटा 6 मा चाहिँ एउटा मात्र छ अनि 5 मा चाहिँ 2टा छ भनेर कसरी बुझ्ने सर त्यसमा? बुझ्न फेरि गर्दैछु रे। यहाँ नम्बरिङ गर्दा हैन फर्स्ट नम्बरमा एउटा सब्स्टिट्युएन्ट क्लोरिन छ हैन, अनि 5 नम्बरमा चाहिँ 2टा क्लोरिन छ हैन, अनि यहाँ चाहिँ 2 to 6 ट्राइक्लोरोहेक्सेन गर्ने बेला चाहिँ हैन, यहाँ चाहिँ फर्स्ट सब्स्टिट्युएन्टमा एउटा मात्र क्लोरिन छ अनि फिफ्थ सब्स्टिट्युएन्टमा 2टा क्लोरिन छ भनेर कसरी बुझ्ने सर?
कसरी भने नम्बरिङ गरेर बुझेको नि म त मैले यताबाट नम्बरिङ गरेको नि भाइ हेर त सुन यताबाट तिमीले लेफ्ट टु राइट नम्बरिङ गर्यो भने सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा 6 नम्बरमा आयो अब यताबाट गर्न नम्बरिङ यताबाट गर्दा 1 नम्बरमा आयो नम्बरिङ नम्बरको कुरा भने हैन के मैले अब यो यहाँ चाहिँ 5 नम्बरमा दुईटा क्लोरिन छ नि त अनि यहाँ 2 to 6 मा चाहिँ कुनमा दुईटा क्लोरिन छ कुनमा चाहिँ दुईटा क्लोरिन छ अनि कुनमा चाहिँ एउटा मात्र क्लोरिन छ भनेर कसरी बुझ्नु सर म प्रवीण चौधरीलाई मैले अनम्युट गरे है प्रवीण तिमीले यो भाइको वार्तालाप सुन्यौ तिमीले के बुझ्यौ भाइको क्वेशन तिमीले के बुझ्या छौ तिमीले भाइले के भन्न खोजिरहेका मैले त बुझिन के मैले खासमा यो हेर्न खोजिरहेको थिएँ कि तिमीहरू बुझिरहेको छौ छैन मैले मात्र नबुझ्या हो कि भाइको क्वेशन तिमीले बुझ्यौ भाइले के भन्न खोज्या मैले नि बुझिन सर बुझेर सबै मेसेज गरिरहेछ हामीले त केही पनि बुझेनौ भाइ तिमीले के भन्न खोजिरहेछ म तिमीले पुरै बुझिरहेको छैन पर के है 5 मिनेट्स मलाई पढाउन देऊ 5 मिनेट्स मलाई पढाउन देऊ अनि म तिमीलाई भन्छु है हुन्छ सबैले म ल है 5 मिनेट मलाई पढाउन देऊ तिमी बुझिहाल्छौ है सुनेर एउटा क्लोरिन दुईटा क्लोरिन तीनटा क्लोरिन सो मैले चाहिँ के भने भन्दाखेरि यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट 2 or more than 2 छ भने त्यो साइडबाट गर्ने जुन साइडबाट सब्स्टिट्युएन्टको पोजिसन के हुन्छ लोएस्ट सब्स्टिट्युएन्टको पोजिसन के हुन्छ लोएस्ट यताबाट हैन सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा 2 6 नम्बरमा यताबाट गर्दाखेरि के रहेछ भने 1 नम्बरमा 5 5 सो यो 2 र 1 मा कुन चाहिँ सानो 1 सानो हामीले यताबाट नम्बरिङ गर्नुपर्छ राइटबाट गर्नुपर्छ हामीले नम्बरिङ कहाँबाट गर्नु पर्यो भने राइटबाट गर्नु पर्यो अब सुन सो यो 1 भयो 2 भयो 3 भयो 4 भयो 5 भयो 6 भयो अब कोही कोहीले के गर्छ भन्दाखेरि यसरी लेखिदिन्छ कि 1 क्लोरो 5 5 डाइ क्लोरो रङ हो यो तीनवटै सब्स्टिट्युएन्ट भनेको एउटै हो के यो तीनवटै सब्स्टिट्युएन्ट भनेको एउटै हो हामी यसरी लेख्छौं 1,5,5 1,5,5 ट्राइक्लोरोहेक्सेन यो करेक्ट आन्सर हो किनभने यसको करेक्ट आन्सर के हो न द करेक्ट आन्सर अफ दिस क्वेशन इज हैन द करेक्ट आन्सर अफ दिस क्वेशन इज 1,5,5 के भन 1,5,5 तीनटा छ नि त त्यही भएर ट्राइक्लोरोहेक्सेन यो करेक्ट आन्सर हो मलाई एउटा सिम्पल क्वेशन का आन्सर भने है सञ्जिता नेपालीले भन्छ मलाई मैले एउटा कम्पाउन्ड लिए XY इज एन अर्ग्यानिक कम्पाउन्ड है XY इज एन अर्ग्यानिक कम्पाउन्ड यो कम्पाउन्डमा के रहेछ 5 6 सब्स्टिट्युएन्ट छ है मैले के गरे लेफ्ट टु राइट नम्बरिङ गरे सब्स्टिट्युएन्टको पोजिसन आयो 1 1 1 9 10 अनि यही कम्पाउन्डले मैले के गरे राइटबाट लेफ्टतिर नम्बरिङ गरे पोजिसन आयो 1 1 2 3 4 सञ्जिताले मलाई भन्नु पर्यो व्हिच नम्बरिङ इज राइट माथिको कि तलको कुन चाहिँ नम्बरिङ राइट छ भन्नु त माथिको नम्बरिङ कि तलको नम्बरिङ तलको गालामा एक झापर हान तलको नानी हेर फर्स्ट सेम भयो सेकेन्ड सेम भयो अब मलाई थर्ड मा हेर त ल भने यो 1 र 2 मा कुन चाहिँ सानो यो 1 र 2 मा कुन चाहिँ सानो माथिको ओ एउटा लेखिरहेछ हाउ डु यु नो कि 1 र 2 मा कुन चाहिँ सानो भनेर ए भाइ मजाक गर्छ मसँग 1 र 2 मा कुन चाहिँ सानो मजाक गर्थे हो भाइ सो यो सानो म्युट गर यो सानो भएन यो नम्बरिङ राइट हो के माथिको नम्बरिङ के रहेछ भने राइट माथिको नम्बरिङ के रहेछ भने राइट यहाँसम्म बुझेको छ भने यस सर मैले नबुझेको चाहिँ यही रहेछ मैले सोध्न खोजेको चाहिँ 1 क्लोरो 5 5 डाइक्लोरो लेखेर मिल्दैन त्यही खोज्न सोधेको त्यो मिल्दैन थाहा छ मेरो लेक्चर जुन छ नि अब तिमीलाई अब तिमीहरुको आज फर्स्ट क्लास भएर तिमीलाई चाहिँ अब बुझ्या छैनौ हैन मेरो लेक्चर जब लास्टमा यस्तो हुन्छ मेरो लेक्चर भइराछ हैन बिचमा डाउट आउँछ कि ओहो मनमा डाउट आयो कि त्यो डाउटलाई एकछिन वेट गरेर बस्छ के 5 मिनेट्समा ला तिम्रो डाउट त गयो फेरि बिचमा डाउट आउँछ हल्का के फेरि त्यो बिचमा एकछिन पछि जान्छ के अनि अन्तिममा जब म भन्छु क्लास सक्यो किनभने म आफै थाहा छ यो सबैको मैले पावर पोइन्ट बनाएको छु नबनाएको होइन मैले तिमीलाई देखाउँछु पार्ट तर मलाई कस्तो लाग्छ भने पावर पोइन्ट बनाएर पाउँदाखेरि त्यो आई टु आई कन्ट्याक्ट जस्तो हुँदैन के बुझिरहेछ नि मेरो कुरो यो लेखेर पढाउँदाखेरि जसरी म लेख्छु हैन तिमी पनि सँगसँगै लेखिरहेछौ लेख्दाखेरि तिमीहरू पढि पनि रहेछौ के लेख्दाखेरि पढिन्छ नि त यही मैले पावर पोइन्टमा लिएर आयो भने तिमीहरू लेख्दैनौ स्क्रिनशट लिन्छौ के अनि तिमीले पढ्दैनौ के त्यो बेला अनि त्यो फिलै आउँदैन के त्यही भएर मैले चाहिँ यो एप नयाँ एप हो यो के यो एप किनेको मैले यो एपमा लेखेर पढाउँछु भनेर चाहिँ मैले उ गरे के खासमा
र धेरै स्टुडेन्टले त मेरो क्लासेसको हैन तपाईको क्लासेस त फिजिकल क्लासेस जस्तै जस्तै फिल हुन्छ भन्छ। तिमीहरुले दुई चारवटा क्लास लिeu थाहा भइहाल्छ। र सकभर म धेरैलाई अनम्युट गर्ने ट्राई गर्ने गरेया हुन्छु हैन। अब कुनै बेला कस्तो हुन्छ यसको आन्सर भन भनेपछि 25 जनाले ह्यान्ड रेज गर्छ के। अब सबैलाई कहाँ सबैले उठाउन मिल्छ। सो र्यान्डम मैले चाहिँ के गर्ने गरेया हुन्छु, उठाउने गरेया हुन्छु है। सो कसैको उठेन भने त्यो कुरालाई चाहिँ अब ठुलो इस्यु नबनाउनु है। ल थर्ड क्वेशन गरौँ। थर्ड क्वेशन ल तपाईले सर मैले सुनेको छु कि तपाई बेस्ट टिचर हुनुहुन्छ। भाइ तिमीले बहुत सही सुन्या छौ भाइ, एकदम सही सुन्या छौ। अब सुन, यो कम्पाउन्डमा हैन, यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट कतिवटा भन दुईटा। सो मैले अघि तिमीलाई के भनेको थिएँ भन्दाखेरि यदि कम्पाउन्डमा हैन, यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट, यदि कम्पाउन्ड स्नेह प्रतीक श्याम श्याम श्रेष्ठलाई मैले अनम्युट गरे। श्याम भन्नु पर्यो सर। भन त यो कम्पाउन्डको नाम भन त। 2 ब्रोमो 5 क्लोरो पेन्टेन। हजुर तिमीले यताबाट गरेछौ कि भन, लेफ्टबाट राइटतिर गरेछौ? हजुर हजुर। किन लेफ्टबाट राइटतिर गरेको, राइटबाट लेफ्टतिर किन नगरेको? सर यो अल्फाबेट अनुसार पनि हुन्छ भने यस्तो उमा चाहिँ के रे अल्फाबेट अनुसार अंग्रेजी अल्फाबेटको ए बी सी डी एस बी पहिला आउँछ। यही गल्ती परेछ भाइ। सुन यही सिकाउनलाई मैले क्वेशन दिए। हजुर आजबाट के बुझ्यो भन्दाखेरि यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट 2 or more than 2 छ भने सब्स्टिट्युएन्ट सेम हो, सब्स्टिट्युएन्ट फरक होस्, हामीलाई के फरक पर्दैन के। यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट 2 or more than 2 छ भने सब्स्टिट्युएन्टको नेचर हेर्ने हैन, सब्स्टिट्युएन्टको पोजिसन हेर्ने हो। मलाई भन लेफ्टबाट राइटतिर गर्दाखेरि सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा आयो। हजुर राइटबाट गर त फर्स्ट नम्बरमै आयो। हो सर त्यसै हो। मान्छे लोएस्ट हेर्ने हो के, लोएस्ट। यसरी गरेर लेफ्ट टु राइट भनेको 2 नम्बरमा 5 नम्बरमा भयो। राइटबाट गर्दाखेरि 1 नम्बर र 4 नम्बरमा भयो। ल भन यो 2 र 1 मा कुन चाहिँ सानो भन? 1 सानो। 1 सानो। यस यो राइट हो। नम्बरिङ हामीले राइटबाट लेफ्टतिर गर्नुपर्छ के। अच्छा ल सुन है भाइ, मैले नम्बरिङ गर्दिए अब नाम भन्नेछु। मैले यसको नम्बरिङ गर्दिए अब नाम भन्न। ब्रोमो ल अनु पेन्टेन भन भन। 1 क्लोरो 1 क्लोरो यस। 4 ब्रोमो पेन्टेन। 4 ब्रोमो पेन्टेन यस। रङ हो। ध्यान सुन, तिमीले के सिकाउन खोजिरहेको छु भन्दाखेरि यदि कम्पाउन्डमा, भाइ यो पनि रङ हो तिम्रो, यदि कम्पाउन्डमा हैन सब्स्टिट्युएन्ट फरक फरक छ भने, सब्स्टिट्युएन्ट फरक फरक छ भने सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ के। सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ। सो पहिला हामीले के लेख्नु पर्यो? ब्रोमो। पोजिसन जेसुकै होस् के, तर लेख्ने बेलामा पहिला ब्रोमो लेख्ने अनि बल्ल क्लोरो लेख्ने। सो द करेक्ट आन्सर अफ दिस क्वेशन इज 4 ब्रोमो 1 क्लोरो पेन्टेन। यो करेक्ट आन्सर हो भाइ। 4 ब्रोमो 1 क्लोरो पेन्टेन। द करेक्ट आन्सर अफ दिस क्वेशन इज 4 ब्रोमो 1 क्लोरो पेन्टेन। आज लेख्ने बेलामा अल्फाबेटिकल अर्डरमै लेख्नुपर्छ के। हामीले सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि हैन, सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि के लेख्नु पर्यो भन? अल्फाबेटिकल अर्डर। सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि कुन अर्डरमा भन त? अल्फाबेटिकल अर्डर। गेटिङ माई पोइन्ट्स? ल नेक्स्ट क्वेशन गर है। नेक्स्ट क्वेशन गर। फेरि गल्ती गरौँ, फेरि गल्ती गरौँ है, फेरि गल्ती। एउटा फेसबुक ग्रुप छ है, रिफ्रेसर सिरिज भनेर। आज यो क्लास सकेपछि यो ब्रेकको टाइम सबैजना यो ग्रुपमा एड गर है। यो ग्रुपमा रिक्वेस्ट पठाऊ है सबैजना। रिफ्रेसर सिरिज फेसबुक ग्रुप हो, रिफ्रेसर सिरिज भनेर है। लेट्स डु गल्ती अगेन। यस लेट्स डु गल्ती अगेन। त्यहाँ बेन्जिनको लेक्चर्सहरु मैले पढाएर राखिदिएको छु के। सो तिमीलाई हेर्न बहुत सजिलो हुन्छ है।
ल लेट्स डू गल्ती अगेन. ल उसको आन्सर भन. फेसबुकमा होइन, युट्युबमा होइन, फेसबुक हो, फेसबुक. अंशु कुमारीले रेज्ड ह्यान्ड है. ल अंशु कुमारी भन त. Good morning, sir. मर्निङ. Sir, answer कहाँबाट is sir from कहाँबाट Birla. बोल्दैछ? भन. Sir from Birla. Sir, answer is 4,4 dibromo 1 chloropentane. किन तिमीले यताबाट किन तिमी एनआई पढेको? No, sir. तिमीले यताबाट किन नम्बरिङ गरेको भन त, यताबाट किन नगरेको? Sir, if you count from left to right, then 2 to 5, and from right to left, then 1,4,4. Then and alphabetically it also comes then 4,4 dibromo 1 chloropentane. And D is not calculated as the first priority as in alphabet. B is considered as priority in alphabet. नेपालीमै भन्दा नि हुन्छ, सबैले बुझ्छन्. इंग्लिश बोलेको धेरै हाम्रो दर्शकहरू धेरैले बुझेनन् के, हाँसिरहेछन्, लेखिरहेछन्. हेर सुन, तिमीले गरेको एकदम 100% राइट हो. हेर 200% राइट हो. सुन, हामी नम्बरिङ यताबाट गर्न मिल्दैन के. यताबाट किन गर्न मिल्दैन भन्दाखेरि सुन है, 1 2 सब्स्टिट्युसन भनेको सेकेन्ड नम्बरमा आउँछ के. अनि यताबाट तिमी होल्डमै बसिराख है, यताबाट 1 नम्बरमा आयो. सो हामीले नम्बरिङ यताबाट गर्नु पर्यो. तिमी गयौ कि क्या तिमी? ल ह्यान्ड रेज गर. ल मैले फेरि तिमीलाई अनम्युट गरेँ है. सो मेरो क्वेसन के हो भन्दाखेरि यहाँ चाहिँ दुईटा सब्स्टिट्युसन छ, एउटा डाइब्रोमो छ अनि अर्को भनेको क्लोरो छ. ल लेख्दाखेरि कुन चाहिँ पहिला लेख्ने भन? डाइब्रोमो नै लेख्ने हो. डी लाई चाहिँ हामी प्रायोरिटी नमान्ने, बी बाट नै त्यसलाई कन्सिडर गर्ने. दुईटा ब्रोमो भएर डाइ लेख्या हो त्यहाँ. यस, थाहा छ. सब्स्टिट्युसनको नाम लेख्दाखेरि हामीले एल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ. अनि एल्फाबेटिकल अर्डरमा लेख्दाखेरि यो डाइ ट्राइ टेट्रा हामी हेर्दैनौँ के. वी अलवेज सी द रियल नेम. ब्रोमोको बी हेर, क्लोरोको सी हेर. ल बी र सीमा कुन चाहिँ अगाडि आउँछ भने बी अगाडि आउँछ. यहाँ झुक्किने होइन, कोही कोही झुक्किन्छ. ओहो डी, यस डी फर डग. डी फर डग होइन, यहाँ बी फर बल हेर्ने हो. सब्स्टिट्युसनको नामको होइन, एल्फाबेटलाई हेर्ने हो. र यो एक्स्ट्रा जुन मल्टिप्लिकेटिभ आउँछ नि, डाइ आउला, ट्राई आउला, यिनीहरूलाई हामी हेर्दैनौँ. सो व्हाट इज द करेक्ट आन्सर भन? 4,4 डाइब्रोमो. मलाई यसो किन लागिरहेछ तिमीहरू बुझिरहेछौ? You did it in a very interactive way. I loved it. Thank you. 4,4 dibromo 1 chloro. 4,4 dibromo 1 chloropentane. 4,4 dibromo 1 chloropentane. 4,4 dibromo 1 chloropentane. Tell me, म दुईटा सब्स्टिट्युसन लेखिरहेको छु हैन? म दुईटा सब्स्टिट्युसन लेखिरहेको छु. मलाई भन लेख्दाखेरि कुन चाहिँ पहिला लेख्ने भनेर है. ट्राइब्रोमो हैन, ट्राइब्रोमो अनि डाइक्लोरो. टेल मी, लेख्दाखेरि कुन चाहिँ पहिला लेख्ने? ट्राइब्रोमो डाइ लेख्दाखेरि कुन चाहिँ पहिला लेख्ने भन? ट्राइब्रोमो. यस. थाहा छ हामीले यो ट्राई र यो डाइलाई हेरे होइन, हामीले कसलाई हेरिरहेको छौँ भने यो बी लाई र यो सी लाई. टेल मी, यो बी र सी मा कुन चाहिँ अगाडि भन त? यो बी र सी मा कुन चाहिँ अगाडि भन त? बी अगाडि. यो बी र सी मा कुन चाहिँ अगाडि भन? बी अगाडि. सो ट्राइब्रोमो हामीले के गर्नु पर्यो? फर्स्टमा लेख्नु पर्यो. यो ट्राइब्रोमो हामीले केमा लेख्नु पर्यो भन त? फर्स्टमा लेख्नु पर्यो. Hello guys, getting कि not getting? Tell me fast. Next question. मोक्ष प्राप्ति हुन्छ. मोक्ष केमिस्ट्रीमा मोक्ष पाउनु छ भने यहाँ आउनु पर्यो. यो सरको क्लासमा आउनु पर्यो. हजुर कहाँबाट हुनुहुन्छ लेखिरहेको? विवेक झा भाइ नेपाल. ए भाइ नेपाल.
अब सुन यहाँ छिटो हेर है यो ब्रोमिन र यो क्लोरिन लेफ्टबाट राइटतिर नम्बरिङ गर है 1 2 3 4 5 सब्स्टिट्युएन्ट 2 नम्बरमा सब्स्टिट्युएन्ट 4 नम्बरमा थाहा छ लेफ्टबाट राइटतिर नम्बरिङ गर्दाखेरि सब्स्टिट्युएन्ट भनेको 2 नम्बर सब्स्टिट्युएन्ट भनेको 4 नम्बर अब के गर राइटबाट लेफ्टतिर नम्बरिङ गर अगेन सब्स्टिट्युएन्ट भनेको 2 नम्बर 4 नम्बर सो तिमीले के देखिरहेछौ सब्स्टिट्युएन्टको पोजिसन के रहेछ आइडेन्टिकल सब्स्टिट्युएन्टको पोजिसन के रहेछ आइडेन्ट 2 नम्बर 4 नम्बर 2 नम्बर 4 नम्बर so the position of substituent is given identical the position of substituent is given identical what is the position of substituent bana 2 number 4 number 2 number 4 number so the position of substituent is identical अब हामी के अप्लाई गर्छौं थाहा छ now we are going to apply alphabetical rule ल भन ब्रोमो स्टार्ट हुन्छ बी बाट क्लोरो स्टार्ट हुन्छ सी बाट टेल यो बी र सी मा कुन चाहिँ अगाडि आउँछ भन त यो बी र सी मा कुन चाहिँ अगाडि आउँछ भने बी अगाडि आउँछ के यो बी र यो सी मा कुन चाहिँ अगाडि आउँछ भने बी अगाडि आउँछ सो नम्बरिङ गर्दाखेरि त्यो साइडबाट गर्ने जुन साइडबाट ब्रोमिनको पोजिसन के हुन्छ लोएस्ट 1 2 ब्रोमिन भनेको 2 नम्बरमा 1 2 3 4 ब्रोमिन भनेको 4 नम्बरमा यहाँ ब्रोमिन भनेको 2 नम्बरमा ब्रोमिन भनेको के भन 4 नम्बरमा सो हामीले कहाँबाट गर्नु पर्यो लेफ्टबाट राइटतिर गर्नु पर्यो कहाँबाट गर्नु पर्यो भने लेफ्टबाट राइटतिर 1 2 3 4 5 के नाम थाहा छ 2 ब्रोमो 4 क्लोरो ल यसको नाम के भन 2 ब्रोमो 4 क्लोरो पेन्टेन so the correct IUPAC name of this compound is the correct IUPAC name of this compound is 2 bromo 4 chloropentane के नाम होला भन 2 ब्रोमो 4 क्लोरोपेन्टेन त्यही यही क्वेशनमा हैन यदि यो क्लोरिन यहाँ नभइकन हैन यदि यो क्लोरिन यहाँ नभइकन यहाँ भएको भए यदि यो क्लोरिन यहाँ नभइकन यहाँ भएको भएला भने कताबाट नम्बरिङ गर्ने लेफ्टबाट राइटतिर गर्ने कि राइटबाट लेफ्टतिर गर्ने भन त यदि यो क्लोरिन यहाँ भएको भए राइटबाट लेफ्टतिर कहाँबाट भन त राइटबाट लेफ्टतिर बुझिरहेछ मेरो कुरा अब एउटा दिन्छु गल्ती गर्छ ल्याएर एउटा दिन्छु गल्ती गर्छु सबैजनाले गल्ती गर्छ ल्याएर टेल मी यो कम्पाउन्डको नाम के हो फटाफट भन है व्हाट इज द IUPAC नेम अफ दिस कम्पाउन्ड जस्तो न सो यो कम्पाउन्डमा हैन यो कम्पाउन्डमा दिस इज ब्रोमिन दिस इज क्लोरिन हाम्रो फर्स्ट काम के भने यो लंगेस्ट चेन हो दिस इज द लंगेस्ट चेन यो के भने दिस इज द लंगेस्ट चेन ल भन्न नम्बरिङ कहाँबाट गर्ने भन नम्बरिङ कताबाट गर्ने एकचोटी लेफ्टबाट गर्दा त 1 2 3 4 5 टेल मी लेफ्टबाट राइटतिर गर्दाखेरि सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा 4 नम्बरमा 4 नम्बरमा यो लेफ्ट टु राइट हो यदि तिमीले नम्बरिङ हैन यदि तिमीले नम्बरिङ लेफ्ट टु राइट गर्यो भने सब्स्टिट्युएन्ट के रहेछ 2 नम्बरमा 4 नम्बरमा 4 नम्बरमा 2 नम्बरमा 4 नम्बरमा 4 नम्बरमा र यही कम्पाउन्डलाई हैन राइटबाट लेफ्टतिर गर्यो भने के होला 1 2 3 4 5 राइटबाट लेफ्टतिर गर्यो भने के होला 2 नम्बरमा 4 नम्बरमा लेफ्ट टु राइट गर्यो भने लेफ्टबाट राइटतिर गर्यो भने 2 नम्बरमा 4 नम्बरमा राइटबाट गर्यो भने के रहेछ भने 2 नम्बरमा 4 नम्बरमा टेल मी सब्स्टिट्युएन्ट को पोजिसन सेम छ कि छैन भन त लेफ्ट टु राइट राइट टु लेफ्ट सब्स्टिट्युएन्ट को पोजिसन सेम छ कि छैन थाहा छ सेम कस्तोलाई भन्ने हो थाहा छ
लेफ्टबाट गर्दाखेरि 244, राइटबाट पनि गर्दाखेरि 244, त्यस्तो पोजिसनलाई हामी के भन्छौँ, सेम भन्छौँ। यहाँ तिमीले के देखिरहेको छौ, लेफ्टबाट गर्दाखेरि 244, राइटबाट गर्दाखेरि 224। टेल मी विच पोजिसन इज लोएस्ट, माथिवाला कि तलवाला भन त, कुन चाहिँ लोएस्ट पोजिसन हो। हेर यो सेम भयो, छोड्देऊ। नाउ टेल मी 4 र 2 मा कुन चाहिँ सानो भन, 4 र 2 मा कुन चाहिँ सानो भन, 2 सानो। सो दिस नम्बरिङ इज राइट, यो नम्बरिङ राइट हो के। तिमीले नम्बरिङ यताबाट गर्नुपर्छ, राइटबाट लेफ्टतिर गर्नु पर्यो। नम्बरिङ कहाँबाट गर्नु पर्यो भने राइटबाट लेफ्टतिर गर्नु पर्यो। 1 2 3 4 5। सो 4 नम्बरमा ब्रोमिन रहेछ के, यसको नाम के होला थाहा छ, 4 नम्बरमा ब्रोमिन, 4 ब्रोमो 2,2 डाइक्लोरो, 4 ब्रोमो 2,2 डाइक्लोरो। त्यसपछि के लेख्ने हो र, पेन्टेन, 4 ब्रोमो 2,2 डाइक्लोरो पेन्टेन। फेरि भन त यसको नाम के भन, 4 ब्रोमो 2,2 डाइक्लोरो पेन्टेन, 4 ब्रोमो 2,2 डाइक्लोरो पेन्टेन। यो करेक्ट आन्सर हो। The correct answer of this question is 4 bromo 2,2 dichloropentane. ल भने यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट। ल नेक्स्ट क्वेसन दिएर ट्राई गर है। लेख्ने बेलामा हैन के अरे नम्बरिङ जेसुकै होस् हैन, नम्बरिङ जेसुकै होस्, लेख्ने बेलामा अल्फाबेटिकल अर्डरमै लेख्नुपर्छ कि हामीले। CH2 ब्रोमिन, C ब्रोमिन ब्रोमिन, CH2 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 CH, क्लोरिन क्लोरिन। ल भन यो कम्पाउन्डको नाम के होला, व्हाट इज द IUPAC नेम अफ दिस कम्पाउन्ड। अब हेर यो कम्पाउन्डमा हैन, यो कम्पाउन्डमा हेर है, यो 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 सबै के भन्नु सब्स्टिट्युएन्ट हो। हाम्रो फर्स्ट काम के भन्नु लंगेस्ट चेन, यो लंगेस्ट चेन भयो के, यो लंगेस्ट चेन। कैन दिस कम्पाउन्ड कन्टेन्स हाउ मेनी सब्स्टिट्युएन्ट भन्न 5 वटा। लेफ्ट टु राइट नम्बरिङ गर त, लेफ्ट टु राइट नम्बरिङ गर्यो भने 1 नम्बरमा 2 नम्बरमा 2 नम्बरमा 1 2 3 4 5 6 6 नम्बरमा 6 नम्बरमा। सुन है लेफ्टबाट हैन, लेफ्टबाट राइटतिर, लेफ्टबाट राइटतिर नम्बरिङ गर्यो भने सब्स्टिट्युएन्टको पोजिसन के रहेछ 1 2 2 6 6। लेफ्टबाट राइटतिर नम्बरिङ गर्यो भने ध्यान दिनु है, लेफ्टबाट हैन राइटतिर नम्बरिङ गर्यो भने सब्स्टिट्युएन्टको पोजिसन के रहेछ 1 2 2 6 6। अब के गर, राइटबाट लेफ्टतिर नम्बरिङ गर, राइटबाट लेफ्टतिर गर्यो भने के रहेछ भन 1 मा 2टा छ के, 1 1 भयो, बाँकी म लेख्दिन, जित्यो के, बाँकी त लेख्नै परेन नि। 1 1 भएपछि त सकिगयो नि, 1 1 भएपछि त गेम ओभर भयो नि, यो सेम भयो। नाउ टेल मी यो 2 र 1 मा कुन चाहिँ सानो भन त, यो 2 र 1 मा कुन चाहिँ सानो भन 1 सानो, यो 2 र 1 मा कुन चाहिँ सानो भन 1 सानो। सो दिस नम्बरिङ इज राइट, यो नम्बरिङ के भन राइट हो के, दिस नम्बरिङ इज के भन राइट। सो हामीले नम्बरिङ राइटबाट लेफ्टतिर गर्नु पर्यो, राइटबाट लेफ्टतिर गर्नु पर्यो। सो ब्रोमो पहिला लेख्ने के नाम होला थाहा छ 5,5,6 ट्राइब्रोमो, 5,5,6 हैन 5,5,6 ट्राइब्रोमो, 1,1 1,1 डाइक्लोरो, 5,5,6 ट्राइब्रोमो, 1,1 डाइक्लोरो,
त्यसपछि के भन हेक्सेन यो करेक्ट आन्सर हो सो द करेक्ट आन्सर अफ दिस क्वेसन इज 5,5,6 ट्राइब्रोमो 1,1 डाइक्लोरोहेक्सेन ल भन बुझेको छ भने यसो फटाफट ल 655 लेख्न मिल्दैन तिमीले जसरी नम्बरिङ गरेको छ हैन त्यही बेसिसमा लेख्नु पर्छ है 655 लेख्न मिल्दैन तिमीले जसरी नम्बरिङ गरेको छौ त्यसरी लेख्नु पर्छ के बुझ्यौ ल नेक्स्ट क्वेशन गर त नेक्स्ट क्वेशन गर है and this is the last question for today's lecture ल यसको नाम लेख what is the IUPAC name of this compound लेख त सुन ध्यान दे सुन है यो कम्पाउन्ड को हैन यो कम्पाउन्ड को धेरैले यो ग्रुपलाई सब्स्टिट्युएन्ट मानिदिन्छ के यो सब्स्टिट्युएन्ट हैन मैले देखिरहेछु कसैले 1 क्लोरो लेखेर बसिरहेछौ 1 क्लोरो यो मिथाइल ग्रुप भनेको लंगेस्ट चेन कै पार्ट हो सो यसरी जाने कहाँ जाने भने माथि जाने लंगेस्ट चेन कै पार्ट हो कोहीले के गर्छ यसरी गर्छ लंगेस्ट चेन अनि के गर्छ थाहा छ 1 2 सब्स्टिट्युएन्ट 2 नम्बरमा यताबाट 1 नम्बरमा अनि के लेखिदिन्छ 4 क्लोरो 1 मिथाइल नो मिथाइल ग्रुप हैन टर्मिनल एन्डमा छ भने सुन है यदि मिथाइल ग्रुप टर्मिनल एन्डमा छ भने त्यो सब्स्टिट्युएन्ट कै पार्ट हो के त्यो के भन्छ सब्स्टिट्युएन्ट कै पार्ट हो सेरा 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 किन मलाई थाहा छ 2 क्लोरो त्यसपछि के भन्छ हेक्सेन यो करेक्ट आन्सर so the correct answer of this question is the correct answer of this question is 2 chlorohexane किन मलाई भन 2 chlorohexane the correct answer of this question is के भन 2 आजको सबसे खतरनाक क्वेशन भनेको यो थियो आजको सबसे खतरनाक क्वेशन भनेको यो थियो आजको सबसे खतरनाक क्वेशन CH2 ब्रोमिन C ब्रोमिन CH2 CH क्लोरिन आजको सबसे खतरनाक क्वेशन यो थियो है क्यान सर कान्ट यु टिच नो सबै टिचर्सहरुको हाम्रो यहाँ चाहिँ टपिक्सहरु छुट्याएर दिएको छ के सबै टिचर्सहरुको टपिक छुट्याएर दिएको छ सबै टिचरहरु मिलेर पढाउने हो ल ल कसैलाई के डाउट छ भने हैन कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज त्यो रिफ्रेशर सिरिज भन्ने ग्रुप सबैजना जोइन गर्नु है रिफ्रेशर सिरिज भन्ने है ल कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज
Any doubt you can ask. सबैजना क्यामेरा अन गर, सबैजना क्यामेरा अन गर. One more question. छोडिदियो आजलाई त्यो more than enough हो. Anybody want to ask any question? You can ask. I will also talk in English. I will also talk in English. Okay? Hello guys. Nomenclature मात्रै पढाउने हो र? No. I'll teach nomenclature. I'll teach isomerism. I'll teach aldehyde ketones. I'll teach amines, nitro compound. I'll teach one more topic. 5 topics जति 4-5 topics जति म पढाउँछु होला. 4 topics जति minimum 4 topic I'll teach है. कुछ समझ में आया कि नहीं आया? अब सुन, नेक्स्ट क्लास है ना, नेक्स्ट क्लास विल बी द मोस्ट खतरनाक क्लास. नेक्स्ट क्लास विल बी द मोस्ट खतरनाक क्लास. नेक्स्ट क्लासमा हामी के पढ्छौं? नोमेनक्लेचर अफ मल्टिपल बन्ड. नेक्स्ट क्लासमा हामी के पढ्छौं भने नोमेनक्लेचर अफ मल्टिपल बन्ड. आजलाई हामी यति गरौँ हैन. आजलाई हामी यति गरौँ. सबैलाई बाइ बाइ. हैव अ गुड डे. इन्जोय योर ब्रेक. ब्रेक चाहिँ इन्जोय गर हैन. आजलाई हामी यति गरौँ है.